हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने, विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने, तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। इन्टरनेटको माध्यमबाट विश्वभरि टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू, म चलचित्र मुनामदनको निर्माता नवराज ढकाल तपाईँहरूलाई हृदयदेखि नमस्कार गर्दछु। हे मेरा भाई, हे मेरा बहिनी, पहाड़ शहर में यो एउटा मेरो भक्ति को माला चढ़ाए चरण में, अरु त मैले के गर्न सक्थे, अपड़ अज्ञानी आंसूले भिजेको यो फूल गाँसे नजानी नजानी, नेपाली गेडा नेपाली दाना नेपाली रसले भिजेको मीठो रसिलो गीत नेपाली कसले, क्या राम्रो मीठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको, थैलेर जाओस् वैलेर जाओस् ईश्वर इच्छा हो, पयर मुनि नकुल्च भाइ यो मेरो भिक्षा हो, यो सानो झ्याउरे गीतको कथा नजर लगाई टुट र फुट माफ गर्नुहोला सज्जन मलाई।
ओहो झन बिहानै खेता जाउँला भने भुसुक्कै निदाइएछ। मलाई देख्न नपाउँदै कराउन थाल्यो। आफूलाई यहाँ खेता जान चटारो परिसक्यो, उसलाई चाहिँ माउको दुध खान हतार भयो। एकैछिन है, आलिकान्ला गर्न जानु थियो, झन बिहान छिट्टै उठाइदियो भने होइन, थाकेर सुत्नु भएको भनेर उठाउनै सकिन। तिमीले माया गरेर मात्र के गर्नु, अरूको ज्याला बोनी नगरे मुखमा माड लाग्दैन? असारको महिना मरेको लासलाई त घुमले छोपेर काममा जानु भन्छन्, त्यसमाथि पनि रोपाईको चटारो धमाधम छ, दिउँसो अर्काको मेलामा जानु परिगयो, बिहान बेलुका आफ्नो नगरे भएको दुई फकटा खेत पनि बाँझो बस्छ, अनि के गर्नु? तिम्रो प्यावा गाई भनेर माया लाग्यो कि क्या हो यहाँ आएर त यहाँ बिचरा पशुलाई के थाहा त, त्यसै रिसाएर खुवाउनुस्। मैले बाछो पुगाइदिएको छु, त्यसलाई बाँधेऊ है, मलाई खेता जान हतार भयो। होइन एकछिन पक्नुहोस् न, म दुध तताउँछु, एकजना तातो दुध पिएर भइगयो, भरे आएर पिउला। भरे किन, अहिले नै खाएर गए त भइहाल्छ नि, खाली पेट किन जान्छस् बाबु, एक थुर्की दुध खाएर गए त राम्रै हुन्थ्यो नि। होइन आमा, आज त्यति कानलाई तासेर सक्न पाएदेखि मौका मिल्ला साथ रोप्न पाइन्छ। त्यो त हो मुना। हजुर, आज मेला चाँडै जानुपर्छ, खाना छिट्टै लिएर आउनु, उतैबाट खाएर जाउँ हुन्छ है त? आमा गए म लौ बा लौ। हजुरलाई दिउँसोको खाजा बनाएर राखिदिएकी छु, नबिर्सी खानुहोस् है। ल ल, मेरो चिन्ता लिनु पर्दैन, बरु तिमीहरूलाई खानेकुरो हाल्यो कि हालेनौ? हाले। ल जान्छु आमा। ल ल। मुना, ए मुना,
रहेर मुना भर्खर हिनी यिनीहरू त आइपुगेछन्। होइन, त्यो यति चाँडै एक्लै कता हिँडी त आमा? मदन बिहानै खेतमा हिँडेको, उसैलाई खानेकुरो लिएर गई। अरे शिवा, यो चकेबा चकेबीको जोडी पनि कस्तो, यसो उसो गरे दिनभरि सँगै हुन्छन्, यिनीहरूको जोडी त क्या हो क्या हो? ए बारुली, ती बिचरी बुहारीलाई कति टोकस छौ ह? के गर्नु दिदी, तपाईँको जस्तो बुहारी भइदिए भए त म त दुत्र भात खुवाएर राख्थेँ। तपाईँले पो छोरी जस्तै बुहारी पाउनु भयो। त्यसो होइन नि बारुली, आफूले पनि त बुहारीलाई छोरी जस्तै माया गर्नु पर्यो नि। उसले सासु नभनेर आमा जस्तै गर्थे होली। कति गर्नु दिदी, अब त खोपा राखेर पूजा गर्नु मात्र बाँकी छ मेरी बुहारीलाई। होइन साँच्चै, तपाईँको बुहारी त देख्दिन नि, कहाँ गए दिदी? मदनलाई खानेकुरो पुऱ्याउँछु भनेर गाकी उतैबाट झिल्केको रोपाई पनि भ्याउँछु भन्थे। अहिलेसम्म त रोपाई पनि भ्यायो होला नि। भूमि फेरि आयो असारको महिना, पूजा गरौँ थामीलाई। यो खेत र कुलो तीर्थ भन्दा ठुलो, रोपार लाठे हामीलाई। असारे मासिको दब दब हिलो, हरियो धानको बिउ। ए हजुर, हरियो धानको बिउ। छुपु म छुपु हार लगाए रोपा, मस्काउँदै लर्के जिउ। ए हजुर, मस्काउँदै लर्के जिउ। कान्छी रोप सरला, ए कान्छी रोप सरला। छोपियो लो यो धरतीको जुना,
भोक लाग्यो होला अब खाजा खान हिँडा तारे कान्छी के छ बिचारा आजको रोपाई सम्झन राखौ आजको रोपाई सम्झन राखौ वर्ष दिन भरिलाई ए हजुर वर्ष दिन भरिलाई मायाको चिलो असारको हिलो छापियो परिलाई ए ल है छापियो परिलाई कान्छी यही हो असारा ए कान्छी रोप सरा विदेशी चलचित्र बङ्गलादेशमा म काम गर्थेँ र जब म नेपाल फर्केँ नेपाल आएपछि मैले केही चलचित्र बनाउनु पर्छ अब भन्ने हिसाबले म कुनै अरबपतिको छोरो त होइन तर श्रमजीवी मान्छे कमाएर अब म चलचित्र बनाउन सक्छु भन्ने हैसियत पुगेपछि मैले केमा बनाउने भन्दा म मौलिक नेपालमै सिर्जना भएको कथामा सिनेमा बनाउँछु भन्ने मलाई सोच आयो र म मुनामदनबाट धेरै प्रभावित पनि थिएँ अहिले पनि म 60% मुनामदन मुखस्थ सुनाउन सक्छु र पहिला त अहिले त व्यवहारले थिचिँदै गयो पहिला त म 100% नै सुनाउँथेँ यो कथाबाट प्रभावित भएर मैले मेरी छोरीको नाम मुना राखेको छु र मैले मुनामदन बनाएको त अहिले भर्खर 13-14 वर्ष भयो अब मेरी छोरी 27-28 वर्षकी भइसकिन् भन्दा म मुनामदनबाट पहिलादेखि नै प्रभावित थिएँ अब यो मुनामदन यस्तो कृति हो कि हरेक नेपाली जसले नेपाली साहित्यमा रुचि राख्छ र यो सिलेबसमा पनि विद्यालयमा पढ्नुपर्ने अब नेपाली मेजर नेपाली लिएर पढ्नेहरूले कलेज लेभलमा पनि पढ्नुपर्ने विषय अब अधिकांशले मुनामदन नसुनेको मान्छे जसले पढेको छ उसले आफैले पढेर पनि जान्यो जसले पढेको छैन उसले अर्कालाई पढ्न लाएर पनि यो सुन्यो यो झ्याउरे लयमा रचना गर्नुभएको महाकवि देवकोटाको रचना उहाँले आफ्नो अन्तिम अवस्थामा पनि मेरा सबै कृति जलाइदिए पनि मुनामदन चाहिँ नजलाइदिनु भन्नुभएको थियो भन्ने भनाइहरू सुन्नमा आउँछ र यो साह्रै लोकप्रिय कृति हो र यसमा सिनेमा बनाउँदाखेरि मलाई धेरै साथीभाइहरूले रिस्क हुन्छ यो जनताको माझमा भिजिसकेको कथा हो तँलाई जोखिम हुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो र मैले चाहिँ के सोच बनाएँ भने सिनेमा बनाउनु आफैमा जोखिमपूर्ण व्यवसाय चाहिँ हो नै जुनसुकै बनाए पनि अब अरू सिनेमा कमर्सियल टाइपका सिनेमाहरू नाङ्गाबुङ्गा सिनेमाहरू म चाहिँ नाङ्गाबुङ्गा भन्छु त्यस्ता सिनेमा बनाएर आलमा डुबेर मर्नुभन्दा चाहिँ मुनामदन चाहिँ बनायो भने सागरमा डुबे बराबर हुन्छ यदि डुबेछ भने पनि भन्ने सोचमा पनि मुनामदन बनाएको हामीले यो बनाउँदाखेरि यो चाहिँ अब महाकविज्यूले जतिखेर यसलाई रचना गरेर जनसाधारणको लागि बजारमा आएको थियो हामीले त्यो मुनामदनभित्र अब यो अहिले त सिनेमा हेरिरहनुभएका दर्शकहरूले पनि देख्नुहुनेछ योभन्दा पछाडि देख्नु हेर्ने दर्शकहरूले पनि देख्नुहुनेछ र हामीले त्यही परिवेशलाई समेटेर 70 वर्ष मोडर्न चिजहरू नदेखियोस् 70 वर्षभन्दा अगाडिको परिवेशलाई चाहिँ यसमा समेटेर नेपाली मौलिकता यसमा पस्किन कोसिस पनि गरेका छौँ जतिखेर पनि दर्शकको गुनासो हिजो त्यो बेलादेखिबाट अहिलेसम्म पनि त्यही नै गुनासो छ कि हामीले मौलिक नेपाली चलचित्र हेर्न पाएनौँ यो चाहिँ विदेशी भाषालाई नेपालीमा उल्था गरेर नेपाली कलाकार राखेर बनाएको विदेशी चलचित्र हो भन्ने खालको नेपाली चलचित्रलाई यो आरोप
चाहिँ अहिले पनि छ र हिजो पनि थियो र अनि मैले चाहिँ के सोच बनाएँ भने म चाहिँ यस्तो चलचित्र बनाउँछु त्यो आरोपबाट चाहिँ मुक्त होस् र अनि त्यो बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्दा नेपालमै सिर्जना भएको नेपालकै माटोमा जन्मेको कथा चाहियो र त्यसले नेपाली वेशभूषा गुन्यु चोली ढिकी जाँतो आदि हाम्रा जति पनि सामाजिक परिवेशका हाम्रा संरचनाहरू छन् त्यो सिनेमाभित्र समेटिने कथा हुनुपर्छ भन्ने उद्देश्य पनि हो मुनामदन बनाउनुमा। नमस्कार है सबैलाई नमस्कार। मालिक म अलिकति ब्याज बुझाउ कि भनेर आएको। बैदार हजुर मालिक, चाहिने जसो ठुलेले ब्याज बुझाउँछ रे, कसो हास मालिक खैले मालिक काक्रो ल्याएछ, कति पैसा ल्याएछस् ले त के त आऊ त बाबु दाहिने हात ल्याऊ त हजुर ल या थिचा स्याबास ल त बाबु जाऊ मालिकको जय होस्। त्यो चाहिँ यता ल्याऊ। हँ साइली प्रभु त पनि चाहिने जस्तो ब्याज बुझाउन आइस कि कसो कसो होइन मालिक म त अलिकति गुहार माग्न आएँ कि। तेरो त चाहिने जसो लोग्ने स्वर्गत हुँदाकै ऋण बाँकी छ, कसो पैदा त्यही त छ नि मालिक। मालिक हामी दिन दुखीलाई गाह्रो साङ्ग्रो पर्दाखेरि मद्दत गर्ने साक्षात भगवान हजुर नै त हो, अहिले पनि अलिकति कृपा गर्नु पर्यो हजुर। हेर साइ तेरो ऋणको ब्याजले चाहिने जसो सावा उछिन्न लागिसक्यो, ब्याज तिर्ने नामै लिदिनस्। अब हेर हामी साउले ऋण दिने भनेको चाहिने जसो अब त्यही ब्याजको आशले कसो है कसो। मालिक तीज मुखैमा आइसक्यो, जोर जाम गर्न मुस्किल परेर बिन्ती बिसाउन आए कि मालिक। ल भाइ चाहिने जसो मेरो ढोका ठुक्न आइहालिस, कति चाहियो त गोठा मोर सातै भए मेरो गर्जो टर्थ्यो प्रभु। मालिक साइलीलाई चाहिने जसो घिउ खाने कटाएर मिलाइदिए बुझिनस् कसो ल यता आऊ त तिमीले पहिला लिएको पनि यही हो पख है त खै हात ल्याऊ त यहाँनिर ल ल एक दुई तिन चार पाँच छ सात ए पख पख है ए यो चाहिँ मालिकले घिउ काने हजुर ल जाऊ अब मालिकको जय होस्। यसैले हजुर चाहिने जसो ती सकिना साथ त आउँछौ नि हामी कसो हस मालिक।
ओहो, कस्तो खरो पल्टेको नि बाबै, यो भदौरे घाम न हो, दुलै मलाई पनि अलिकति चिसो मोही देऊ है। हस्। आइया बाबा। जिमुवालले ऋण दिए त आमा लिएर आए बाबु ऋण त अब त्यसलाई बाँकी जोरजाम पनि गर्नै पर्यो उता दिदीलाई पनि लिन जानु छ अनि घट्ट पनि जानु छ भइहाल्छ नि आमा घट्ट चाहिँ मुना जान्छिन् अब दिदीलाई लिन मजाउला उतैबाट बजार पुगेर पनि आउँछु हुँदैन र त्यसै त गर्नु पर्ला नि अघि राम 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 यो उमेरमा पनि कति बुढो हाड घटाउनुहुन्छ काकी के गर्नु नि यसो दर खाने मेलो मेसो गरे कि नि अब घर व्यवहार जति छोरा बुहारीलाई सुम्पेर भजन कीर्तन गाएर बस्ने बेलामा के को यो दुःख गरिरहनु भा हो तँलाई पो हल्लेर खान पुग्छ लो बसेर काम गर काम गरे पाखुरै दुख्यो कहाँ पुगेर आइस नि कहाँ पुग्नु नि यही मदनलाई भेट्न आएको मदन छैन है क्या खै बिहानै मदन दिदीलाई लिएर बजार हुँदै आउँछु भनेर गाँसले पनि बित्तिकै हिँडेको थियो यतिखेरसम्म त आइपुग्नु पर्ने आमा ए तिमीहरू आइपुग्यो कुरा मात्रै के गरेर थियो टुप्लुकै आइपुगिहाले हो भो भाग्यमा नि भएस चिरञ्जीवी भएस अब दिदीलाई मैले ढोग्नु पर्यो नि भयो भयो ल भयो अनि चिल्के सन्चै छस् सन्चै छु दिदी छोरी आऊ खाक्यौ होला बस चिल्के कहिले बुहारीले पठाइस कि पठाइनुहोस् माइत सात दिन अगाडि नै गइसके नि बस चिल्के बस यसको ठट्टा गर्ने बानी अझै त्यस्तै छ कि आमा आमा मुना अझै घट्टबाट आइपुगेकी छैनन् त्यही त घट्टमा पालो नपाएर हो कि साँझ पर्न लागिसक्यो बाबु त्यसो भए म लिएर आउँछु नि त यसको चाला हेर न फेरि आमा दिदी साथी यहाँ हुँदा हुँदै हाम्रो चाहिँ केही पनि भाउ छैन आउना साथ मुनाकै सोधखोज कुरा बङ्ग्याएर बोल्न त तँलाई कसले भ्याउँछ र अब घट्ट त्यत्रो टाढा छ साँझ पनि पर्न लागिसक्यो आइमै मान्छे अनि चिन्ता गर्नु परेन त बरु जाउँ हिँड त पनि घट्टसम्म पुगेर आउँ तिमीहरूको यो चखेवा चखेवाको जोडीको बिचमा म किन मिसिन जाने फेरि ए त्यसो भए त जाँदैनस् ठिकै छ अहिले तलसम्म पुगिदिउँला ल हिँड जाउँ खाली चिस्किरहन्छ म घट्टसम्म पुगेर आउँछु है त हुन्छ झट्टै आइज बाबु ए मुना रोटी पाको खाना आइज म खान्न तिमीहरू नै खाओ के खान्थिस् त अब आज मदन भाइ बजार गएको भन्यो हो क्यारे अब आफ्नो बुढाले ल्याएको पुस्तकारी पापा खान छोडेर यस्तो घटे रोटी पनि खान्छे अँ त्यही त भने सके अहिले मदन भाइ पुस्तकारी लिएर यहीँ आउने होला ए छडुली हो पुस्तकारी ल्याइदिने मान्छे त तिमीहरूका पनि छन् नि मेरी मुनाको मात्र किन रिस गर्छौ के हो मदन भाइ पुस्तकारी पुऱ्याउने यहाँ आउनु भएको अनि हामीलाई नदिनु त पुस्तकारी ए मदन दाईसँग पुस्तकारी नमाग है फेरि मुनाले तल भुज्याउने नि तिमीहरू त कस्तो लाज पचेको नक्चरीहरू यिनीहरूको त बानी नै यस्तै जति बेला पनि कराएको कराई गर्छ खैले म भुक्ति मदन दाई डालालाई हो कि मुनालाई तिमीहरूलाई आउँछौ मेरो बुई बर्ता जोरी खोज्दो रहेछन् ल बिस्तारै आउँदै गर है हामी त गयौँ ल कस्तो मिलेको जोडी हगी चखेवा चखेवी जस्तै
दिदी भाग्य मानी बाएस घर तीर सबला संचय से दीदी सबला संचय आमा होइन यति चाँडै देखि आगो बालेर के गर्न लाग्नु भयो तपाईले दर खाने मेलो मेसो गर्न लायकी ए खीर पकाउन लायकी छु ए साच्चै आज तपाईहरुको दर खाने दिन अघि मैले पो पकाइदिनु पर्ने हो क्यार भो भो पर्दैन हामी नै गरिहाल्छौ नि जाबरु गएर बाछो फुकाइराखेछ बान्दे हस आमा खै छोड्नुस आमा म बसिहाल्छु नि चुलोमा भो भो अलिअलि त मलाई पनि गर्न द्याउन सक्ने कामहरू तिमीहरू मात्रै कति घोटिन्छौ थाकेरै आएकी छौ ओह बरु दिल्ली लुगा फेरेकी छैन जाऊ तिम्रो लुगा दिल्लीलाई फेराइदेऊ हस् जाऊ हिँड्नुहोस् दिदी जाऊ मुना यो मैले तिमीलाई तिसको लागि ल्याइदिएँ कि तिसको भाग ला राख दिदी छोरी चेलीलाई त माइतीले पो दिनुपर्ने तपाईँ त उल्टै ए त्यसो पो त्यसो भए आजदेखि म तिम्रो माइती राख कुरुक्क राख राख न ला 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 यो के गरिसी रुन्ची दिदी तपाईँले म जस्ती कोही नभएकी टोरीलाई त्यसको भाग दिएर मेरो माइतीको कमी पुरा गरिदिनु भएको छ तर दिदी यसको सट्टामा मसँग तपाईँलाई दिनलाई केही पनि छैन लाटी मैले त तिमीले दिए भन्दा पनि धेरै पाइरहनेछु जबसम्म तिमीले यो घर र आमाको सेवा गरिरहनेछौ मुना मदन अल्लारे छ छिट्टै अर्काको लैलैमा लागेर बहकिन्छ कुनै दिन त्यसले आमाको मन दुखाइहाले पनि तिमीले चाहिँ त्यो बुढी आमाको मन कहिल्यै नदुखाएस दिदी मलाई आफ्नो आमा बाबुको त मुहार पनि थाहा छैन सानै बेलामा मामाले मेरो डोली यस घरमा अन्माइदिए त्यति बेलादेखि मेरो माइती माउली आमा बाबु जे भने पनि यही घर त हुने उहाँ तपाईँको मात्र होइन मेरो पनि आमा नै हो दिदी स्याबास रुन्ची मुना मैले तिमीबाट यही आशा राखेकी थिएँ ए नानी हो तिमीहरू के गरेर आमा थिए तल आऊ न चाडबाडमा सबैजना वरिपरि बसे पो रमाइलो हुन्छ आयो आमा मुना तिमी जाऊ म लुगा फेर आइहाल्छु Thank you.
मुना म त लागे अब आमा पख न आउँदै छु छिटो गर्नुस् न मलाई ढिलो भइसक्यो तेरी अलिकता घिउ राखिदिया थिएँ ज्वाइनारालाई मन पर्छ भनेर लाउ यसरी आमा के झन्झट गरेर आऊ कुनै भो भो भाग्य मानी भएस जान लाग्यो छोरी अँ काकी जान लागे ठुली कान्छी गए त हिजो गइहाले नि के बस्न दिन्थे र मदन दिदीलाई तलसम्म छोडेर आइज न हुन्छ आमा खैलो दिदी यो म बोक्छु ल आमा म लागे भाग्यमानी चिरञ्जीवी भएस बा मुना आमाको ज्यानको ख्याल राखेस है जाउ दिदी ल त अघि लाग न गए है दर्शन हामी यहाँ बस्न मात्रै आएका होइनौ साइन तिमीहरूलाई दिएको ऋण असुल नआएका हो ऋण पनि धेरै पुरानो भइसक्यो चाहिने जसो सावालाई प्याजले उछिन्न लागिसक्यो कसो उहिले उछिन सक्यो नि मालिक प्रभु हजुरलाई हामी गरिबको स्थिति त थाहा छ नै छ नि मालिक त्यही गरिब भएर नै हाम्रो काइसाबको दया दृष्टि पर्या तिमीहरूमाथि नत्र काइसाबको घरमा मात्रै सम्पत्तिको खानी छैन क्या रे तिमीहरूलाई खन्दै दिँदै गर्नलाई कसो त कसो अब त्यत्रो पैसा चाहिँ जसो माया मार्ने भन्ने कुरो पनि आएन क्या रे हजुर अब दिन्छेस् भने दिन्छु भन् नत्र भने चाहिँ जसो मैले पनि आफ्नै किसिमले सोच्नु पर्यो मालिक अब यिनीहरूले सामा बुझाउने भनेको यतिकै हो बरु ब्याजको रूपमा गोठमा लैनु गाइरहेछ यसैलाई पनि डोराउने कि मालिक अहिले भने खट्टी कुरा गरिस् पैदा हजुर मालिक चाहिँ जसो जा गएर गाई हजुर मालिक यो गाई मलाई नदिन यो मेरी मुनाको पेवा हो ए पाजी चाहिने जसो दिन्नस् भने सावा र ब्याज गर्न त खन्खन्थी साउ घरमा आएको देखेर लुकेर कुरा सुनिराख्या थिएस कि कसो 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 मालिक यो गाई मेरी मुनालाई उनको मामाले दिएको दाइजो हो ल्याउँदाखेरि सानो बाछी थियो हुर्काएर बढाएर भर्खर त ब्याएको छ सेतो एक तुरको दुध पाइन् भने मेरी बुढियामा दुई गाँस बढी खान्छिन् सेतो कपाल फुलेकी बुढीको मुख बसेर यो गाई लाने कुरा नगर्नुहोस् मालिक नगर्नुहोस् ल हेर हाम्रो चलनमा बाउले लिएको ऋण छोराले तिर्छ छोराले लिएको ऋण नातिले तिर्छ चाहिँ जसो तेरो औसरागत हुँदा लिएको ऋण आजसम्म तिरेको छैन मालिक यसपालिको मङ्सिरमा बाली भित्र्याउने बित्तिकै जो भएको सबै हजुरलाई नै टक्राउँछु त्यसो भए चाहिँ जसो अहिलेसम्म बाली भित्रिँदा के हेरेर बसिराख्या ठुक्क धिक्कार छ तेरो पुरुषार्थ यस्तो गोप्लेलाई के धिक्कार्नु मालिक धिक्कार्न त यिनलाई पर्छ मालिक
हजुरले ऋण नदिनु भएको भए यिनको लौनीको लास यही आँगनमा सडेर किरा पर्थ्यो, चिल गिर्दाले लुस्न थाल्थे। मैले त्यस्तो बेलामा लिएको ऋण सामाव्यास सहित चुक्ता गरेर आफ्नो लौनीको आत्मालाई तार्नु त कता कता। उनीहरू त झन् ढुक्क भएर लैनु गाई पालेर दही र दुध मजाले डकारेर बसेका छन् मालिक। हेर्नुहोस्, त्यस्तै चाला हो भने यिनको लौनीको आत्माले यही गाउँमा पिचास भएर मरारिँदै हिँड्न के बेर मालिक? कसो परिवार हजुर, चाहिने जसो यी दरिद्रहरूको अगाडि कुरा सुनाउनु र चाहिने जसो भालुलाई पुराण सुनाउनु एउटै हो मालिक। जाजा गाई फुकाल। हस् मालिक। मालिक, अरू चाहिँ लैजानु छ सबै लैजानुहोस्, तर यो गाई नलैजानुहोस्। मेरो बिन्ती छ मालिक, बिन्ती छ मेरो। त भटुवाको घरमा चाहिने जसो लानेलाई अरू छ नै के? भुटी भाँग कोले पिँडालु केही छैन। फेरि हामीलाई चाहिने जसो तेरो बिन्ती सिन्ती केही चाहिएको छैन। खन खन दाम चाहिएको छ दाम। त्यो बाछोलाई फुकाएर अगाडि लाग्न, चाहिँ जसो गाई आफै पछि पछि आइहाल्छ। म गरिबको पुकारलाई सुनेर यो गाईलाई छोडिदिनुहोस् मालिक, यो गाईलाई छोडिदिनुहोस्। चाहिने जसो पचाउला भन्ठाने आशस मैले दिएको ऋण। चाहिने जसो काल कोठरीमा जाग्न नपुगेको, बडो झोक चलाउँदो रहेछ। जानी गर्नुहोस् मालिक, जानी गर्नुहोस्। मेरो छोरालाई यसरी नपिट्नुहोस् मालिक, बिन्ती गर्छु मालिक। गाई मात्र होइन, जे जे लानु छ लैजानुस्, तर मेरो लोग्नेको ज्यान बगस दिनुहोस् मालिक। गाई साहब, अब हजुर अघि लाग्ने कि मै अघि लागौ मालिक? बाछु बोकेर तै अघि लाग, कसो लौ। हस् मालिक, आऊ आऊ लक्ष्मी, आऊ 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 लक्ष्मी आऊ। मदन, कति पीर गर्छस् बाबु, नखाई नखाई सुकिसकिस्। तैँले गर्दा बुहारी पनि भोक भोकै हिँड्छे। दोष हाम्रै हो, ब्याज पनि तिर्न सकेनौ। जिम्मेवारको के गल्ती छ र? माया मार्ने धन कसको हुन्छ र बाबु? यस्तो उदासै हुनुपर्ने के नै भएको छ र? ऋण लायकै न हो,
बिस्तारै कमाएर तिरौँला। पीर नगर बाबु। तर आमा, दिन रात हाट घोड्दा पनि छाक टार्नै मुस्किल छ। त्यसो भन्दैमा नखाई नखाई बसेर हुन्छ र काम गर्नुपर्ने मान्छेले? ल खा, खुरुक्क खा। अब म घर धन्नातिर लाग्छु। अय्या बाबा, हरि शरणम। मदन, हेर्न, म त घरमा थिइनँ, तँलाई यहाँ यस्तो परेछ। होइन, यो साउहरूको पेटमा हरि नै हुँदैन है क्या हो? गरिब र दुखीहरूलाई त मान्छे नै गन्दैनन् बा। गरिबको रगत र मासु खान पल्केका राक्षसहरू भो, धेरै पिर नगर। अँ साँच्चै, म त तँसँग एउटा सल्लाह गरौँ कि भनेर आएको। सल्लाह? अँ हेर, अब परदेश नगइकन उन्नति होला जस्तो छैन। यहाँ बसेर जति हाड घोटे पनि हातमुख जोड्नलाई सकिँदैन। यता सुन, लासामा कोठी भएको साउलाई व्यापारमा सघाउने केही मान्छेहरू चाहिएको रहेछ। मैले त उतै जाने चाँजो पाँचो मिलाइसकेँ। अब तेरो घरको अवस्था पनि यस्तै हो। तँ पनि जान्छस् भने हिँड, म कुरो मिलाउँछु। के छ विचार, जान्छस्? घरमा सेतै फुलेकी बुढियामा छिन्, फेरि घरको स्थिति पनि यस्तो लथालिङ्ग छ, कसरी छोडेर जानु खै? के तालको मान्छे रहेछ यो? आँट गरेर पुरुषार्थ नदेखाइ त धन कहाँबाट आर्जन हुन्छ? अब जाने नै विचार छ भने हिँड। तँलाई यहाँको के को पिर? घर सम्हाल्ने मुना छँदैछिन्, के अर्छस्? जान्छस्? जान त जाने, परदेशको ठाउँ, त्यहाँ गएर के गर्ने नि? ल के गर्नु भो भन्छ, त्यही साउसँग मिलेर व्यापार गर्ने नि। फेरि तँलाई त व्यापारमा अलिअलि ज्ञान पनि त छ। मेरो मतलब त्यो होइन, जानलाई खर्चपात, साथु सामल, लुगा फाटो, राडीपाखी पनि त जुटाउनु पर्यो नि। त्यहाँ गएर व्यापार गर्नलाई पुँजी पनि त चाहियो। आफूसँग यहाँ फुटिया कौडी छैन, ऋण कसैले पत्याउँदैन। हेर मदन, दुःखमा साथ दिनेलाई नै साथी भन्छन्, म छँदैछु नि। माथि हिमालमा लाउने लुगा त्यो डोचा बख्खु सबै साउले दिइहाल्छन्, बाँकी पैसाको जो म गरिहाल्छु। उहाँ गएर कमाउनु अनि मलाई तिर्नु, यस्तो मौका बारम्बार आउँदैन। ए बाबा, केही दिन दुःख गरेर सधैँ सुख पाइन्छ भने किन नगर्ने भन् त? के तँलाई मुनाको हातमा पहेँलो सुनको चुरा, घाँटीमा नौगेडी, तिलहरी लगाइदिनु मन छैन? फेरि त यत्रो भएको छोराले ती बुढी भकी आमालाई दुध र भात खुवाउने के तेरो धर्म होइन? बाउको पालादेखिको ऋणले तेरो यो घर चुर्लुम्मा डुबेको छ, उठाउने मौका यही हो है। आफू त गएर टन्न कमाएर ल्याइन्छ, यस्तो जिम्वालको अगाडि त ठाड देखाएर हिँडिन्छ। मैले त तँलाई एउटा साथी भएर मात्रै भनेको, सोच्ने काम तेरो, म त हिँडेँ। अलिकति हाल है त, पुग्यो मलाई। अलिकति थपेर खा न भात, थप अलिकति। पुग्यो आमा मलाई। कस्तो मान्छे हो यो? पिरै पिरले खानै कम गरिसक्यो। अलिकति तरकारी हालौँ है आमा? होइन बा, पुग्यो। यति म दुधसँग खान्छु, खै अलिकति दुध ल्याऊ। मेरो पनि कस्तो शुद्धि। हो, मलाई पनि पुग्यो। अय्या बाबा, ती सेतै फुलेकी बुढी आमालाई दुध र भात खुवाउने के तेरो धर्म होइन? मुनाको हातमा सुनको चुरा, घाँटीमा पहेँलो नौगेडी तिलरी लगाइदिने के तेरो इच्छा छैन?
आइया बाबा आमा माँ वो भोर जान छु भोर जान छु रे सबै दुख पीर बिर्सेर चित्त बुझाउने एउटा तै छस् आफू त के हुँ र डाँडा माथिको घाम न हो आगनै पनि परदेश हुने बेला भइसक्यो बुहारी पनि केटीकेटी नै छे अल्लाहले छे तँ पनि यसो भन्छस् अब आमा बुढी छिन् स्वास्नी अल्लाहले केटाकेटी नै छ भनेर थाप्लोमा ऋणको भारी बोकेर साउको लात र वचन सहेर कति दिन बस्नु आमा मैले त अब जाने निर्णय गरिसकेँ त्यसो भए तँलाई झिल्केले बहकाएको होला मलाई झिल्केले होइन आमा मलाई यो घरको परिस्थितिले बाध्य बनायो ठिकै छ अब तैँले जाने नै विचार गरेको छस् भने म के भनौँ सम्पूर्ण घरको जिम्मेवारी तेरै काँधमा छ हुन त पार्टी र धारा बनाउने भित्री आफ्नो एउटा इच्छा थियो मरेपछि स्वर्गद्वार खुल्छ अरे तर खै जति नै हाड घोटे पनि हात मुख जोड्नै गाह्रो त्यही भएर आमा मैले भोट जाने निधो गरेको सधैँ बिछोड हुने हो र केही दिन त हो नि जानलाई 20 दिन लासामा केही दिन दुई चार महिनाको कुरा न हो त्यसो भए म पनि तपाईँसँगै जान्छु केटाकेटी जस्तो कुरा नगर न मुना त्यस्तो जङ्गलको बाटो डाँडा र काँडा फेरि तिमी पनि गएपछि यो घरको हेरविचार र आमाको सुसार कसले गर्छ ती तीन विश्व कटेकी बुढीलाई एक मुठी तातो पानी तताएर खुवाउने मान्छे त चाहियो नि तपाईँलाई पनि त ती बुढी आमाको मायाले बाँध्नु पर्ने नि सेतै फुलेकी पितृ जस्तै आमालाई छाडेर जाने हातको मैला सुनको थैला के गर्छ धान्ने त्यसो भनेर के गर्नु मुना यो पापी संसार त्यही पैसामा त हडिएको छ एकातिर साउको ऋण छ अर्कोतिर बुढी आमाको पार्टी र धारा बनाउने इच्छा फेरि मैले एउटा छोरो र लोग्ने हुनुको कर्तव्य पनि त पुरा गर्नु छ यहाँ आएर त तिम्रो खाली हात यसमा सुनका खादिला चुराहरू कति सुहाउँदो चाहिँदैन मलाई यी सब मलाई त तपाईँको पाउमा शिर राखेर
तपाईकै काखमा मर्न पाए पुग्छ। जे जसो भए पनि आफ्नो परिवार वरिपरि बसेर बरु आधा पेट साग र सिस्टो खाएर गुजारा गरौला। बिन्ती छ, नजानुस् मुना, मलाई कमजोर बनाउन यी विभिन्न कुरा गरेर बाधा नहाल। तिमी मेरो जीवन साथी, तिमीले त मलाई हौसला पो दिनुपर्छ। आँट गरेर पुरुषार्थ नदेखाई धन आर्जन कहाँ हुन्छ र? मर्दको इरादा आँटिहाले यो चन्द्र जस्तो मुहार, यसरी रोएर मलिन नपार। मर्दको इरादा के गरी छाडे कि मरी छाडे, मर्द भएर जन्मेपछि केही न केही त गर्नै पर्यो। जन्म दैवको, कर्म आफ्नो भन्छ। फेरि म गए पनि मेरो बुटु त तिमीलाई नै छोडेर जाँदैछु नि। त्यसैले बुढा मलाई मेरो कर्तव्य पुरा गर्न थियो। तपाईँलाई मेरो आँसुले पनि पगालेन अघि। कति कठोर हुँदो रहेछ मर्दको जात। संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमस्तुते, नमस्ते रौद्रदेहाय, नमस्ते चान्तकाय च नमस्ते, यम सञ्जाय सैनश्चरे नमस्तुते, प्रसाद करु देवेश दिनस्य प्रणस्य च। लौ साहित्यको बेला भयो, खै त मदन निस्कनलाई ठिक्क परेर बसेको छ। मदन ओम शान्ति, रन्तरिक्ष गुङ शान्ति, पृथ्वी शान्ति, राप शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवाय शान्ति, ब्रह्म शान्ति, सर्वगुङ शान्ति, शान्ति रेव शान्ति, साम शान्ति रेगी। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि लाभ तेषाम जय तेषाम श्रेय तेषाम जया जय इन्दिरे श्याम दृढस्तो जनार्दन। भाग्यमानी भएस साइली, छोरोलाई टिका लगाइदेऊ त। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, मनले चिताएको कुरा सबै पुगोस्, भलो भलो होस्। चिरञ्जीवी भएस बाबा। Thank you.
मदन चाँडै गर। सौले सबेरै सबैजना साथीहरू माथि चौतारीमा भेटेर दिउँसो सम्मनमा भन्ज्याङ काटिसक्नुपर्छ भन्थ्यो, ढिला भइसक्यो। मुन्ना, आमाको र आफ्नो राम्रो हेरचाह गर्नु, अहिले म जान्छु है। आमा म जान्छु। बिर्सन खोज्यो जति नै जति,
बिर्सन खोजो जति नै जति याद आउँछ झन पो झन याद आउँछ झन पो झन चखेवा उडी गई गयो टाढा चखेवा उडी गई गयो टाढा सुन्ने भो रानी बन सपना साथ मा कर्मै छ बिरानो देशमा जान पुगे पनि मन चाहिँ घरमै छ हो मन चाहिँ घरमै छ गरुङ गो छाती सुनसान बाटो गरुङ गो छाती सान बाटो साथमा एकलोपन साथमा एकलोपन सखेवा उडी गई गयो टाढा सखेवा उडी गई गयो टाढा शून्य भो रानी बन धनले ते पापी धनले निष्ठुरी धनले ते पापी धनले छुट्यायो छुट्यायो दुईटा मन शून्य भोरानी बन पोखरी त सबै जमेर छ पानी त कहाँ पाउनु हिउँ फुरेर लिएर आएको कस्तो चिसो त्यही त त्यही चिसोले गर्दाखेरि जति पकाए नि भात पाक्दैन काँचोको काँचै कस्तो है हिमालमा यस्तै हो जे जस्तो पाकेको छ त्यसलाई खाएर सुट्ने टरखर गर भोलि बिहान सबैले उठेर चाँडै हिँड्नु छ नत्र बास पाउनु गाह्रो हुन्छ लो भो साउजी अब तपाईँले केही भन्नै पर्दैन हामीलाई कन्ठै भइसक्यो बिहान उठेर लुगुर लुगुर हिँड्यो रात पऱ्यो कि त बास बस्यो त्यहाँभन्दा बढी के नै गर्न सकियो र होइन त मदन त्यही त बरु यसो गर्नुहोस् न साउजी अब तपाईँ त भोटतिर गइरहेको मान्छे त्यहाँतिरको यसो रमाइलो रमाइलो कुराहरू गर्नुहोस् न कमसे कम यो थाकिरहेको ज्यानलाई अलिकति उत्साह त मिल्छ खै त्यो भोटको कुरा गरेर के साट्टे त्यो ठुला ठुला आकाश सुने सुनका महल अनि ती बुद्धका ठुला ठुला मूर्ति अझ त्यो पोटाला दरबार दलाई लामा कोटा आहा झन् त्यहाँको महारानीको त के कुरा गर्नु र डुडै डुडले नुहाउँछिन् र फुलै फुलको ओछ्यानमा सुत्छिन् बुझ्यौ तिमीहरूले उनले लाएको गलाको एउटा मालाले पुरै राज्य किन्न पुग्छ यस्तो लाग्छ कि पुरै सहरमा सुनको वर्षा हुन्छ वर्षा त्यहाँ पुगेर तिमीहरूले काम मात्र गर्न थालन तिमीहरूको भाग्यले आकाश सुन्छ आकाश दुलाई अझै सुतेकी छैनौ अब सुत्छु नि आमा खै आफूलाई चाहिँ के भएको कुन्नी
छोरो जाँदा मेरो निन्द्रा पनि सँगसँगै लिएर गएको हो कि? आफ्नो काखबाट टाढा कहिले कतै नपठाएको छोरो आज गएको पनि यति का दिन भइसक्यो। जता फर्के पनि त्यसैको मात्रै झल्को आउँछ। जति नै यो मन बुझाउन खोज्यो उति नै यो मन भरिएर आउँछ। मनलाई बुझाउनु पर्छ नि आमा। मर्द छोराले सधैँ घर दैलो गरेर बस्ने कुरा पनि त आएन नि। आँट गरेर पुरुषार्थ नदेखाई कहाँ धन आर्जन हुन्छ र? त्यसो भनेर के गर्नु बाबु? आमाको मन जहाँ जे परे पनि त्यसैको अनुहार हेरेर चित्त बुझाएर बस्थे आमा। रात निकै छिप्पिसक्यो, सुतेपछि त निन्द्रा लागिहाल्छ नि। बरु म गोडा मिचिदिन्छु, हिँड्नुहोस् जाउँ। भइगयो बुहारी, म आफै गएर सुत्छु। तिमी पनि सुत बा। हरि शरणम। घर जाने होइन अहिले के को हतार पर्खिने एकछिन? आफ्नो त सासुको आँखा छलेर बस्ने ठाउँ भनेकै यस्तै हो। कति पेट पोलेको यसलाई, कसैले नबिता गएर उसैले बित्दो रहेछ। तेरो पो घरभरि जान्छन्। आफ्नो त घरमा बुढी भएकी सासु एक्लै हुनुहुन्छ। खाजा बनाएर खान दिनुपर्ने मत लागे। बिचारी सासुलाई कति माया गर्छ है? त्यही त बिचराहरू दुई शरीर एक प्राण भएर बसेका। मदन दाई भोट लागेपछि त बिना प्राणकै भएकी छिन्। त्यही त, यता मुनाको हालत यस्तो छ, उता मदन दाईको हालत कस्तो होला? यस्तो थाहा भइदिएको भए म त मरे पनि आउँदैन थिएँ। त मात्रै हो र, म पनि आउँदैन थिएँ। आइया होइन हो साउजी, अब यही पाराले चार पाँच दिन हिँड्ने हो भने चाहिँ हामी चाहिँ मर्छौँ है। त्यही त, आज घरबाट हिँडेको पनि 25 दिन भइसक्यो साउजी। अब त्यो लासा भन्ने ठाउँमा पुग्नको लागि कति दिन हिँड्नुपर्छ? अब एक दिन बास बसिसकेपछि त लासा आइहाल्यो नि, तिमीहरू हिँड्नै सक्दैन। त्यो डाँडाको टुप्पोमा पुगेपछि त लासाको सिमाना भेटिहाल्यो नि। हो र भने त्यसमा यहाँ किन ढिला गर्नु त? लम्क्यो आइज म भन्नु। हेर के त हो, यो लासाको सिमाना हो बुझिस, अनि त्यहाँबाट लासा देखिन्छ। बुझिस मदन, त्यहाँबाट त लासा देखिन्छ अरे। आइजाउ। Thank you.
हाम्रो मोबाइल एप पोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ। विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईँले चाहेको संख्यामा एसएमएस पठाउन सकिने, विवाह व्रतबन्ध धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकै पटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने, तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यु रोड, काठमाडौँ। नेपालबाट अफिसियल पार्टिसिपेट चाहिँ यसले गरेको र त्यहाँ गएर जतिखेर मुनामदन 76 अस्कर एवार्डमा गएको थियो र यसले आफ्नो उपस्थिति राम्रो देखाएको थियो र यसलाई पछाडि पारेको चाहिँ त्यतिखेर यो असमा भन्ने एउटा सिनेमा छ, त्यो असामा भन्ने सिनेमा सितले चाहिँ यसलाई मैले भन्दा पनि मैले त्यो असामा हुँदै असामाले पाएन तर मैले भन्दा पनि मैले पनि त्यो असामा हेरेँ। ओसामा हेर्दाखेरि मैले भन्दा बरु ओसामाले नै पाओस्, त्यसको विषयवस्तु चाहिँ सटिक विषयवस्तु थियो, त्यसले पाओस् भन्ने चाहिँ मलाई पनि लाग्यो। त्यो सिनेमा चाहिँ अब हामीहरू अहिले पनि अब दोस्रो विश्वयुद्ध खिच्ने क्यामेराले हामी सिनेमा बनाउँछौँ, 16 सुट गरेर 35 ब्लोअप गर्थ्यौँ त्यतिखेर, अब अहिले त HD क्वालिटीमा सुट गर्न थालियो र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अहिले नेपालबाट अफिसियल पार्टिसिपेट चाहिँ त्यहाँ गएको हो, उपस्थिति जनाएको हो भन्ने कुरो चाहिँ त्यसरी भनौँ, नोमिनेट चाहिँ नबनाऊ। हुन त अब नेट सर्च गरेर हेर्दाखेरि नोमिनेट भन्ने आउँदो रहेछ तर म चाहिँ यसलाई नोमिनेट चाहिँ किन भन्दिनँ भने त्यो टप 5 चाहिँ यो परे पुग्न सकिएन। अब हामीहरूले त्यो लबिङ गर्न पनि सक्दैनौँ, त्यो त्यहाँ देखियो, अब जाँदाखेरि अब त्यहाँ 7,000 जुरी छन् रे, त्यो 7,000 जुरीमा झन्डै 3500 जुरीलाई सिनेमा देखाउन सकियो भने मात्रै अब सुनेको कुरा हो, यसको कतिको सत्यता छ त्यो चाहिँ मलाई पनि थाहा छैन आधिकारिक रूपमा, त्यसपछि मात्रै यसले टप 5 पुग्न सक्ने सम्भावना राख्छ भन्ने खालको कुराहरू त्यहाँ सुन्यो मैले लस एन्जल्समा जाँदाखेरि। हातोको मैला सुनोको थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले। हिजोको मदन हिमाल काटेर भोट जान्थे, त्यो चिसो मरुभूमि, त्यहाँ रुख बिरुवा छैन, भोट भनेको अहिलेलाई लासा तिब्बतलाई मानिन्छ। अब अहिलेका मदनहरू पासपोर्ट बनाएर प्लेनको टिकट काटेर खाडी मुलुक अर्को तातो मरुभूमिमा जान्छन्, त्यसले गर्दा यो कथा चाहिँ हिजोको दिनमा पनि जति सान्दर्भिक थियो आज पनि नेपाली समाज सुहाउँदोको यो कथा चाहिँ अहिले पनि छ र हरेक घरमा एक घर छोडेर कसैको बाबा, कसैको मामा, कसैको काका, कसैको दाई, कोही न कोही अरबमा मदनको रूपमा त्यहाँ गएकै छ। ऋणले थोत्रो घरको जाउ बलियो बनाऊ, या हातमा सुनाका बाला खदिलो सुहाउँ, ती आमालाई दुधको घुर्का रसिलो प्याउँ। मदन भोट जाने उद्देश्य भनेको घरमा लागेको ऋण तिरौँ, आमालाई सुखसित पालौँ, श्रीमतीलाई राम्रा गहना गुरिया दिएर राम्रोसित मायालु वातावरणमा पालौँ भन्ने उद्देश्य बोकेर मदन भोट गएका थिए भने अहिलेका मदन पनि खाडीमा गएर त्यो तातो मरुभूमिमा यही नै सपना पालेर अब खाडी रूपी भोटमा अहिले पनि छन्। हजुरको त दर्शनै पाउनु गाह्रो, अन्त्यतिर लागेर हाम्रो बिर्सनु भयो कि कसो? तँलाई पनि बिर्सन सकिन्छ र नैनी, ला बरु यो नरिवल र मिश्री खा। के मतलब साध्नु छ कुनी? बाठी त साह्रै बाठी छ, कति चाँडो कुरा बुझ्छस् पनि नबुझोस् पनि कसरी, हामी जस्ता कतिलाई नचाउँछस् होइन? अब त्यति लामो फुल गाँच्नु पर्दैन कि, बरु भन्नुहोस् न कुरा के हो? एउटीको रूपले मलाई घाइते पो बनायो, रातको निन्द्रा दिनको भोक नै हरायो, त्यो त हेर्दैमा चन्द्रमा जस्तै पो छ त। हजुरलाई पनि लट्ठ पार्ने को रहेछ त त्यो? त्यही पर चौतारा छेउको बाटो माथि कि, मेरो आँखै त्यस्तो हो कि उसको रूपै त्यस्तो हो, बिछट्टै राम्री पो देख्छु म त्यसलाई, झुम्रोमा बेरिएकी चन्द्रमा जस्तै।
रातो गुलाब को फूल जस्ते ए उता हाम्रे विष्णु मदन की जानुन त्यस्तै राम्री त हामी जस्ता कपो हुन पर्ने लाउन नै नि के उपाय गर उका यस्ती उस्ती हो र लोग्ने परदेश आग्या छ उसले घर सम्हालेर बसेकी छ खै गाह्रै पर्ला लारा यो काम मिलाइस भने तेरो कान नै च्यातिने गरी ढुङ्ग्री पनि लगाउलेस लौ लौ त त आकाशको तारै खसाल्छेस कुरो यसो भने त म आकाश पातल जोडिहाल्छु नि कुरो मिलाएर हजुरलाई खबर गरौँला नि उसको घरमा नकार्ने जानै छ चन्द्रमा जस्तो हजुरको मुहार अनि टम्मा मिलेका मोती जस्ता दाँत दाहै लाग्दो तर के गर्ने दुलै नानी हजुरको रूप त खलाप खुलुपै भएछ नि असाची भोटबाट खसमले खबर पठाउँछन् कि पठाउँदैनन् छैन भाउजू ल हेर कस्तो निष्ठुरी छ महिना भइसक्यो मर्दको जात लासाका ठिटी उतै भुल्न के बेर यस्तो दुःख सहेर बस्नुभन्दा त म भए त दुलै नानीको यो हालत देखेर त मेरो मुटु नै कुड्यो हजुर नै उस्तै नि त्यस्तो भमरा जस्तो डुली हिँड्ने खसमको नाम चपेर बस्ने दुलै नानीले यसो नजर मात्रै लाए त हजुरलाई हेर्ने कति छन् कति यस्तो दुःख सहेर बस्ने आ म भए त कि म कुरा चलाउँ रानी भएर बस्नु पाइन्छ रानी चुप लाग्नै नि एउटी सती नारीको मन बिगार्ने कुरा तैँले कसरी गर्न सकिस् यस्तो कुरा सुन्नु पनि एउटा पतिव्रता नारीको लागि महापाप हो बुझिस् यस्तो कुरा अरूलाई गरेर सुना जो सुन्न चाहन्छन् मलाई हिसाब मन पर्दैन र म तँ जस्तो कथित पनि होइन बुझिस् रिसाइली माफ होस् हजुर मेरो घरमा आएर मलाई नै यस्तो भन्छ अबदेखि मेरो घर पहिला मात्रै गइहाल Hey!
भगवान, पतिव्रताको महत्व म यो बल्ल बुझे। मबाट ठुलो भूल भयो भगवान। मलाई पनि मुना जस्तै पतिव्रता भएर बाँच्ने सद्बुद्धि प्राप्त होस् भगवान। जय भीमसेन महाराज। व्यापार अप्पो एना फलिफा भी एना बिजाऊं प्रभु, तुम शरण रक्षा एना बिजाऊं प्रभु। के छ भाइचा? ओहो काजी साहब, तारे माम तारे माम तारे माम, धेरै दिन पछि देखा पर्नु भयो नि। बसो बसो पेटुका। होइन काजी, आजको त रमाइलो रमाइलो गराउने विचार छ कि क्या हो? होइन भने मैले सुन्नु पर्यो यो पसल। चुप लाग। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भनेको यही हो। यसको टन्टा अर्कै छ, आफ्नो व्यथा अर्कै छ। ए भाइचा, साँच्ची तैले अचेल त्यो नैनीलाई देखेको छस्? का त्यो नैनीको कुरा नै र? आज भोलि त्यो नैनीले पूजा पूजा गरेर भजन भजन गरेर क्या भक्ति निभाएको छ? आजकल त केले हामीलाई त के राखले नि हेर्दैन। के नचाहिने कुरा गर्छस् भाइचा, नैनी अनि भक्ति र पूजा? क्या गजब सभा, तपाईँ त्यहीँ बस्नु, त्यो नैनी यही बाटो हिँड्छ, म अहिले देखाइदिन्छु। का त्यो नयाँसम्म थो सिवटी खाउँ ल, बनाऊ तपाईँ र म खाने। जय सम्भो। ओ काजी, ऊ त्यहाँ आएर नै नि कासो कस्तो लाग्यो त? नैनी, ए नैनी, नैनी, वाह, के हो नैनी? पहिला पहिला त मेरो बास्नाले नै लखिन्थिस्, अहिले त बोलाउँदा पनि नसुन्ने भइस होइन? के भो, मेरो काम फाते भयो? रिसानी माफ होस् हजुर, अब मबाट यस्तो काम हुन सक्दैन। हो भो, धेरै ढाँचा नपार, बरु सिधै भन्न बक्सिस पुगेन। अब मबाट पैसाको लोभमा यस्तो कुनै काम हुँदैन। जे गरे गरे, त्यसैको मलाई पछुतो छ। अहिले म त्यसैको प्रायश्चित गरेर आउँदैछु हजुर। पूजा पाठ के गर्न थालेकी थिइस्? तैले आफूलाई पण्डित नै सम्झिन थालिस्? हो, एउटा सत्य नारीले मेरो आँखा खोलिदिएकी छे। हो भो, यस्तो बकम फुसे कुरा मसँग नगर, तेरो पण्डितै तैसँग राख। खाने मुखलाई जुङ्गाले कहिले पनि छेक्दैन नैनी। पैसा देखेपछि महादेवको पनि त्यस्तो नेत्र खुल्छ। तैँले मेरो काम नगरे पनि नैनी, मसँग धेरै उपायहरू छन्। बिन्ती छ मेरो, त्यो सती नारीमाथि आँखा नलगाउनुहोस्। त्यसले आफ्नै सर्वनाश हुन्छ, पैसाको बलमा सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा यो भ्रम रहेछ। त्यसको लोग्ने पनि पैसै कमाउनको लागि भोट गएको होइन? अब म तँलाई देखाउँछु पैसामा कति बल हुन्छ भनेर। लामा दाई, यो के गर्न लाग्नु भएको तपाईँले? सेवा गरेको। तिम्रो वखतीले मेरो ज्यान बचाएपछि तिमी मेरो भगवान भए कि भएन, त्यसैले सेवा गरेको। संयोगले मैले तपाईँको उपचार गर्ने मौका पाएँ, तपाईँ निको हुनुभयो, मेरो ओखतीले जस पायो, यति मात्रै हो, बाँकी सब भगवानको कृपा। त्यो त तैँले भन्छ, मैले काति काति अत्तारी लामालाई देखायो, कात्रा कात्रा आम्चीले हेऱ्यो, मेरो काति तान्छपति खर्च भयो। मेरो रोग 20-19 भएन, मेरो त 5 नै हँसै थिएन पो।
तेरो जारी बुटी त सान्जी बनी रहेछ मलाई हेर्दा दाम भनेको नामा निशानै छैन ला कस्तो लाग्यो मादन हेर त अहिले मेरो बुढी भन्दा पनि माई जवान देखिन्छु है ए मदन खान यो लासाको मिठो रोटी हो यो तेरो लागि भनेर ल्याएको खा खानुस् न तो खाँदै गर म एकछिन पछि आउँछु ल मदन ला राख न फेरि यो के होला मदै यो तेरो दुखाको फाल हो राख न यति धेरै पैसा मसँग थियो त तलाई मैले दियो तापनि यति टाढा प्रदेशमा आफ्नो जहान परिवारलाई छोडेर आएको धान सम्पत्ति कमाउँछु भनेर मेरो ज्यान बाँच्यो मैले दियो तेरो पनि काती इच्छा होला आधार नमान मेरो आफ्नो खुसीले दिएको राख राख न मेरो पनि एउटा भित्री इच्छा थियो पार्टी र धारा बनाउने मरेपछि स्वर्गद्वार खुल्छ अरे मलाई तेरो बिन्ती सिन्ती केही चाहिँदैन खन खन दाम चाहिन्छ दाम तँलाई मुनाको हातमा पहेँलो सुनको चुरा घाँटी नौगेडी तिलहरी लगाइदिनु मन छैन धारा
बनाउने इच्छा पाटेर धारा बनाउने इच्छा आमाको पुग्ने हो हो सपना बुने हो मेरो अब त पुग्ने हो उडेर जान्छ यो मन घर उडेर जान्छ यो मन घर आमाको काखैमा हो आमाको काखैमा काम त लोग्ने मान्छेले गर्ने कामै होइन नि हेर अहिले घरमा भइदिएको भए मजाले स्वास्नीले रुखो सुखो जे बनाएर दिन्थे परिवारहरू छोरा छोरी सबै वरिपरि राखेर कुपु कुपु खान त पाइन्थ्यो भोटमा के न पाइन्छ भनेर आएको चिल्के हामीले घर छोडेको पनि महिनौ भइसक्यो हामी यता परदेशमा छौँ उता घरको हालत कस्तो छ कुन्नी मलाई त आज साह्रै घरको सम्झना आयो छिल्के अब घर जाने हो कि क्या हो तैँले मेरो मनकै कुरा भनिस् मदन मलाई त त्यो घर परिवार अनि त्यो साथीहरूको मुहार झलझली आँखा अगाडि घुमेर रातभरि निन्द्र लाग्दैन हुने भए आजै उडेर पुग्न हुन्थ्यो झन् मलाई हेर त ती सेतै फुलेकी बुढी आमा पूर्णिमाको चन्द्रमा जस्ती मेरी स्वास्नी
हिड़ने बेला में उसने आंखा खसालेका आंसू साँच्चै त्यो रत्नमान साहुका मान्छेहरू नेपाल फर्किँदै छन् रे आजै गएर सल्लाह गरेर सँगै जाउँ हो र त्यो त्यसो भए त सुनमाथि सुगन्ध हुने भयो त्यसो हो भने म अहिले नै झिटी घुट्टा कस्छु किन रोए के हाँ खाट बट लड़ो के भो किन इसरी रोए कि उठ उठ बा उठ नरो नरो बा हिन बस के भो भन त किन यसरी रोए कि आमा आज मैले साह्रै नराम्रो सपना देखे मलाई सपनामा भैँसीले लगाएर दाहिने आँखा पनि फरफराउँछ आमा कतै यो टोरी माथि हामीले कसैको कुभलो चिताएका छैनौ दैव पनि त्यति निष्ठुरी त नहोला यदि त्यस्तो विपत्ति पर्यो भने यही बुढीको थाप्लो माथि पर्नेछ धैर्य गर दुलै वीर नगर मदनलाई केही हुँदैन बा केही हुँदैन महिनौ भइसक्यो नुहा नै फर्कनु भयो नुहाले कुनै चिठी खबर नै पठाउनु भयो परदेशको ठाउँ व्यापारी मान्छे कामको चट्टारो होला लेखुला भन्दो भ्याउँदैन कि मेरमेरै उज्यालो पनि भएछ बिहानीको सपनीले केही पिरोल्दैन बा सुर्ता नलिउज भगवान माथि विश्वास राख अब म पँधेरो जान्छु हरि शरणम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण हे भगवान मेरो प्राणनाथको रक्षा गर्नुस् ल यो त बसे भो मदन के हो तँलाई के होइन जाउँ त ल के भयो यसलाई ल के हो मन ल है पानी खा उठ मदन हिँड अब बिस्तारै जाउँ
लौ न के भो होइन अब यस्तो चालले कसरी बासामा पुग्ने यस्तो अवेर भइसक्यो पानी पानी यो बिरामीको सारमा चाहिँ भएन तिमीहरू अब जसुकै गर हामी दुई चाहिँ लागौँ हिँड पासा उठ मदन हिँड बिस्तारै बाससम्म त पुग्नु पर्यो नि ताल हो भने अब यो बाँच्दैन यो मर्छ अब साथी भनेर नबस् छिके मदन मदन यस्तो डरलाग्दो अनकन्टार जङ्गल छ बाघ भालु लाग्ला भन्ने पनि डर फेरि त्यत्रो दुःख गरेर कमाएर ल्याएको अलिअलि पैसा पनि छ चोरी लाग्दियो भने त म त हेरो भाइ मलाई यस्तो अवस्थामा एक्लै छोडेर नचाहे हेर म त अब यो सुनसान ठाउँमा औषधि मुलो पनि केही पाइँदैन फेरि साथीहरूले पनि छोडेर गइसके म एक्लैले के गर्न सक्छु र अब म त हिँडेँ छिल्के त्यसो नभन मलाई मलाई जसरी भए पनि बचा मेरी ती सेतै फुलेकी बुढी आमाले तँलाई आशिक दिन्छु अरू बरु म कालसँग लडेर भए पनि उठ्छु के गर्छस् मदन तेरो लेखा नै यस्तो रहेछ हुन त एक दिन सबैले मर्नै परिहाल्छ मेरो पनि त जान बालबच्चा छन् के गर्ने साथीको भन्दा आफ्नो ज्यानको माया हुँदो रहेछ अब तैँले भगवान्को नाम जपेर बस्नु सिवाय म चाहिँ हिँडेँ साँच्ची मदन मैले त भुसुकै बिर्सेको हामी भोट आउँदाखेरि तेरो खर्च जम्मै मैले बेहोर्दिएको थिएँ नि के गर्छस् पैसा यस्तो कुरो हिसाब किताब त गर्न परिहाल्यो माया मार्न सकिन्न रहेछ Thank you.
कस्तो अवस्था छ? बाप नि ठेगान छैन, उता घरमा त्यस्तो दुःख छ। तैले कमाएको यो पैसा घरमा पुर्याइदे भन्छस् भने ले म पुर्याइदिन्छु। जस्तो पापीको के भार? मैले त तेरै भलाइको लागि भने त हो नि। अब त यहाँ मरिहालिस् भने पनि तेरो घर परिवारको उपकार हुन्छ भन्ने विचार हो मेरो। अब दिँदैनस् भने ठिकै छ। यदि त मेरो उपकारै चाहन्छस् भने म यसरी बिच जङ्गलमा अलपत्र परेको कुरा मेरो घरमा नभनिदिनु है। यो कुरा सुनेर मेरी बुढी आमा र बुढा जिउँदै मर्नेछ। मानिस भित्र ढुङ्गाको दिला त देख्ने माथि छ। दुर्दशा यस्तो निठुरी सारा जङ्गल पहाड निठुरी तारा जगतै सारा निठुरी उजाड सारा जङ्गल पहाड। अहिले बाटो पो बिराए जस्तो छ। ए कोस्ता, होइन के भयो तँलाई, किन यहाँ बसेको?
म यहाँ बिरामी परेर अलपत्र परे। मेरो सबै साथीहरूले मलाई छोडेर गयो। कस्तो अधर्मी साथीहरू रहेछ, बिरामीलाई पनि यस्तो अवस्थामा छाड्ने। है यता हेर, खै त मर्दैनस्, मेरो घर यहाँबाट एक कोस पार छ, जान्छस् मसँग, म तँलाई बचाउँछ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो मान्छे बाटोमा बिरामी परेछ, तँ यसलाई हेर्दै गर्नु, म यसकोलाई जडीबुटी लिन जान्छ। ल सर। धवा छुपु चेतन, जा चौरीको दुधले। ले त अब तो ठीक हुन्छ। अब सुत्ला, ठीक हुन्छ। यो दुध राख, त्यसलाई राम्रो तताएर खुवाइदिनु। म चाहिँ औषधी बनाउँछ खुवाउनलाई। लाबा ला, त्यो दुध यहाँ पनि ले, औषधीमा हाल्नुपर्छ।
लाभा ए लाभा त्यो चोरीको दूध ले त आपा लिनु ए कति ढिलो गर्छ ला लगेर खुवाइदे त्यसलाई राम्रो हुन्छ खा खा चौरीको दुध औषधि हो राम्रो हुन्छ यो बारुलीको बाख्रो त फेरि फुकेर आएछ पो त के हिर्काउ देख्नुभयो त मालिक ऋण तिर्नु पर्ला भनेर झटारो हाने कि धन यो छोइटो रहेछ र मात्र मालिक म बाँचे यदि यो ढुङ्गो भइदिएको भए मैले पानी पिउन पाउँथे त मालिक जानेर होइन मालिक मैले त बाख्रोलाई हिर्काएकी छु चुप लाग साइली चोर चोर उसैको ठुलो स्वर अलिकति लाज शरम पनि छैन ऋण लिएको वर्षौ भइसक्यो तिर्नै बिर्सिस कि क्या होइन तैले गर्न खोजेको के पचाउन खोजे मालिक पचाउन कसो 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 टक्राउँछु मालिक सबै टक्राउँछु केही दिनपछि मदन आइपुग्छ हजुरको सावा ब्याज सबै चुक्ता गर्नेछु केही दिनको भाका पाऊ यति जनी गर्नुहोस् मालिक जनी गर्नुहोस् तेल छाडेर पिना खाएर बस्नु पर्ला चाहिने जसो परदेश भासिएको तेरो छोरो फर्केर आएर ऋण तिर्ला भनेर म म्याद थप्दै बसु कसो मालिक कहाँ र अब त झन् साउको ऋण तिर्न पर्ला भनेर पनि फर्कदै फर्कदैन त्यो सके उतै मर्ला मालिक केही त त्यस्तो मर्जी नहोस् मालिक त्यस्तो मर्जी नहोस् भनेर के गर्नु त तन्न खिचेपछि चाहिँ जसो तिर्नु पर्छ भन्ने थाहा छैन कसो मालिक कौवालाई राग सुनाएर मात्र कहाँ हुन्छ र ठिक भनिस् मैला जा भित्र गएर भाडा कुरा के छ सब उठा आइज मैला छोरो फर्केर आएपछि ऋण तिर्ने बडो साउलाई झुलाएर चाहिँ जसो बिस्कुन भोलि मदनको बाबुको श्राद्ध छ जाला पनि गरेर घाँस काटी काटिकन सिधा हाल्न भनेर जम्मा गरे कि धान हो यो पिण्ड खुवाउँदैमा पितृ तर्दैन क्या पितृले लिएको ऋण पनि त तिर्नु पर्यो नि चाहिने जसो त्यस्तोले किन श्राद्ध गर्ने लोग्नेको अब लाग्ने हो कि लाग्ने त हो नि चाहिने जसो यस्ता दरिद्रहरूको अनुहार हेरेर कति बस्ने Thank you.
बुहारी अब मेरो जाने बेला आए जस्तो छ। प्राणको टेको छोरोको मुख हेरेर जानु पाए हुन्थ्यो, खै मदन आइपुगेन। आइहाल्नुहुन्छ नि आमा? त्यस बेलासम्म मलाई कालले पर्खेला र बुहारी, यदि म मरिहालेछु भने मदनलाई तिमीले आमालाई धेरै सम्झेर नरुनु भनेर गई बुढीले भनिदिनु है। बुहारी, तिमीले आफ्नो सद्धर्म नबिगारिस है। जस्तै दुःख परे पनि यो घर सम्हालेर मदनलाई पर्खेर बस्नु है आमा। तपाईँले पिर लिनु पर्दैन, बरु केही खानुहुन्थ्यो कि? घरमा केही छ र भए त अलिकति तातो खान पाए हुन्थ्यो। म केही बनाएर ल्याउँछु नि है आमा। घरमा सासु बिरामी हुनुहुन्छ, दुई तिन दिनपछि बल्ल आज तातो एकास खान खोज्नु भयो। घरमा अन्नको एक गेडो छैन, एक कुरा चामल पैँचो दिनुहुन्छ कि भन्ने आशले आए कि होइन। उदक लाग्ने कुरा गर्छ, यो पैँचो चाहियो अरे, त्यो पनि चामल होइन, पहिला लगाएको दुधी कुरा चामल अहिलेसम्म तिरिया छैन, फेरि पनि तँलाई चामल चाहियो। त्यसो नभन्नुहोस् बच्चै, घरमा सासु बिरामीहरू भएको कारणले काममा पनि जान पाइन, म एक्लै भए त पेटमा डोरी कसेर बस्थे। त्यसैले नाना भातीको बहाना पार्नु पर्दैन के तैँले? मैले धान कुट्न लागेको थाहा पाएर त चामल माग्न आएको होइन, यसपालि त दिन्न होइन, पैसा मागी मागी भात खानु पर्ने दिन्न म त। आज काजीको दाउलाई लागे छ, राखौँ कि नराखौँ? खोइ त्यही भने क्या हेर, तिमीहरू थाप्दैनौ भने म पनि खेल्दिन ल। म गएँ जितेर ल। दाउरा भारीको कति हो? एक कुरुवा चामल मात्रै? तिम्रो दुःख देखेर त मलाई साह्रै दया लाग्यो। यति राम्रो रूप हेर्दा त कजिनी होली जस्तै थियो, जब एक कुरुवा चामलको लागि दाउरा बेच्छौ। भो अब दुःख नगर, मसँग हिँड, घरभरि नोकर चाकर छन्, म राख्छु तिमीलाई कजिनी बनाएर। मैले भनेको मान, अब धेरै दुःख नगर। Love you, Rock.
हिउँदो भएको आइमाईलाई फकाउन गाह्रो पर्ला कि मखला? त्यसो भए लोग्नी मर्यो भने सजिलो पर्ने होला नि, कसो काजी? साउजी दाउरा लिनुहुन्छ? यही भएको त बिकेको छैन, खै के लिने? साह्रै अप्ठ्यारो परेर ल्याए कि, लिनुहोस् न। कतिमा दिने त? एक कुरुवा चामल मात्रै। ओहो, त्यतिमा त महँगो भइगयो नि। भइगयो, लिन न। त्यसो नभन्नुहोस् न, जति भए पनि हुन्छ, मिलाएर लिनुहोस् न। ओ, त्यहाँ बिसाइदो। हस्। तृप्त भए, अब तिमी पनि खाऊ जाऊ।
के हेरिरहेको खाना हो खा चाडबाडको बेलामा टन्न खानु पर्छ भाँडामा हेरेर हेर पेट भर्छ र च्याङ बधाई मलाई आज साह्रै घरको सम्झना आउन थाल्यो घरमा बुढियामा छिन् जान पनि भर्खर कि अल्लारे छे उसैको भरमा घर छोडेर आएको आफू यहाँ बीच बाटोमा अलपत्र परि हेर्नुहोस् न तपाईँको यो स्वर्ग जस्तो घर आँगनलाई छोडेर मलाई पटक्कै जाने मन छैन तर के गर्नु छ मलाई ऋणमा चुर्लुममा डुबेको त्यो घरलाई रुवाएर म यहाँ कसरी बस्न सक्छु त्यसैले घरमा दुई दिन पालेको पशुको त माया लाग्छ तँ त यत्रो दिन बसिस् तँलाई जा कसरी भन च्याङबधाई ती जङ्गलमा अलपत्र परेको मान्छेलाई कालको मुखबाट बचाएर तपाईँले मलाई पुनर्जन्म दिनुहो म यो तपाईँको गुणलाई कसरी दिनु मैले लासाबाट आउँदाखेरि दुई थैला सुन लिएर आएको छु जङ्गलमा गाडेर राखेको छु एक थैला म लैजान्छु एक थैला तपाईँ राख्नुहोस् न है के गाड्नु तेरो सुनले मेरो बाचाहरू सुन खाँदैन घाना लाउँदैन सुन रोपेर उम्रन्दैन पनि आखिर के गर्नु त्यो सुनले मैले के गाड्नु मौकाले पायो कुन लायो त्यसो नभन्नुहोस् त है तपाईँ लगाएको यो गुण बोकेर म कसरी जानु यहाँबाट मेरो बिन्ती छ केही त लिनुहोस् के दिन्छ तैँले के लिन्छ मैले हामी त मिहिनेत गर्छ मिहिनेतको कमाइ खान्छ मेरो बाछाहरू धानको होइन मायाको भोको छ सानैमा यिनीहरूको आमा मारेर गयो तेरो घरमा बुढियामा छ भन्छ यो च्याङ्बाको गुण सम्झेर जा अनि ती बुढियामाको आशिष यिनीहरूलाई पठा च्याङ्बा यसैमा खुसी हुन्छ च्याङ्बा दाई तपाईँ कति महान हुनुहुन्छ तपाईँको विचार कति महान
नमस्ते काजी। नमस्ते। तलाई मदनको घर कहाँ हो थाहा छ? थाहा छ। उसो भए एउटा काम गर, यो चिठी लासाबाट आएको भनेर लगेर दे, अनि यो तलाई बक्सिस लजा है त। कपिले सर्वदेवा नाम पूजा नायसी रोहिणी तीर्थ देवमय यस्मात तस्मात शान्ति प्रेय समय गाँव में अग्रत संतु गाँव में संतु पृष्ठ स गाँव में हृदय संतु गावा मध्य बसा में हम नमस्ते कोण संस्थाय नमस्ते रौद्रदेवाय नमस्ते चांतकाय च नमस्ते मदनको घर यही हो। लासाबाट आगो मान्छेले यो चिठी ल्याएका रहेछन्। धागोले बानेको चिठी? मदनको आफन्तहरूलाई यो खबर गरिन्छ कि नेपाल खाल्डोबाट आएको मदन नाम गरेको मानिस लासा सहर भोटमा तैले त मदन लासामै काम गर्दैछ, अलि धेरै पैसा कमाएर मात्र आउँछु भन्यो भन्या होइनस्? हामी बाटोमा सँगै आउँदै थियौँ, मदनलाई हैजा लागेर सधैँ बिछोड हुने हो र, दुई चार महिनाको कुरा नहो, त्यसपछि त म फर्केर आइहाल्छु। त्यसपछि त म फर्केर आइहाल्छु नि, म फर्केर आइहाल्छु नि, म फर्केर आइहाल्छु नि, म फर्केर। हातका मैला सुनका थैला के गर्नु धनाले मदन सागर सिस्नु खाएको बेसा आनन्दी मनाले हो आनन्दी मनाले। अरे शिव हे भगवान् यो के देख्नु परेको, कसैले छोरीलाई खबर गर्दै आऊ, नत्र यी बुढीको त बिजोकै हुने भयो। अरे शिव भगवान् मदन तेरीमा डाम्ना भाग, यत्रो गाउँभरिमा काहीँ नपाएर मेरै अगाडि आएर रुनु पर्ने अलच्छिन। Thank you.
सुबोल सुबोल ठाउँ सरी बोल भलो भलो बोल यसले मेरो घरको खबर लिएर आएको होला आफू यो पन्छीको भाषा के पनि बुझ्दिन हे आकाश डुलुवा मेरो घरमा गएर मेरी प्यारी मुनालाई धन्दा फिक्रे के पनि नमान्नु भन्थे मेरी सेतै फुलेकी बुढी आमालाई तिम्रो छोरो मदन छिट्टै आउँदैछ भनेर भन्थे छोरा मात्रै सम्झिन्छन् यतिका दिन भइसक्यो छोराकै गिडगिडोले प्राण जान सकेन बिचारी साईले नरौ छोरी नरौ दिदी साईल दिदी ए इनको त अन्तिम घडी भएछ ल ल ल ठाउँसारु ठाउँसारु छिटो छिटो आमा मलाई चोरी बनायो आमा तिमीले मलाई चोरी बनायो छोरा मदन आमा म तपाईँको छोरा मदन म आइपुगे आमा म आइपुगे आमा बोल्नुहोस् न आमा बोल्नुहोस् न म तपाईँलाई छोडेर कहीँ पनि जान्न आमा कहीँ पनि जान्न म तपाईँलाई छोडेर मैले तपाईँको दुधको भाडा पनि चुकाउन सकिनँ म कस्तो पापी छोरो आमा म कस्तो पापी छोरो आमा यी मैले मैले धन कमाएर ल्याएको छु आमा अब अब तपाईँको सबै इच्छा पुरा हुन्छ आमा आमा सबै इच्छा पुरा हुन्छ तपाईँको तपाईँको पार्टी पवा बनाउने इच्छा सबै पुरा हुन्छ आमा भन्नुहोस् न आमा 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 मदन आमा आमा छोरा आमा आमा
यति गरिसकेपछि पुत्रले पितृको उद्धार गर्नकन सपत्नी सहित तीर्थादि घुमोस्, दान श्राद्ध कर्म गरोस् भनेर भगवान नारायणजीले गरुडजीलाई बताउनु भयो। दिदी खै त मुना अहिलेसम्म आइपुगिन, मावल गए कि भने होइन, जुठो बार्न त आइपुग्नु पर्ने हो। बाबु खबर त पठाएको हो, टाढाको बाटो बिरामी परेर गए कि बिचरी आउँदै होली। आ पण्डित पनि पण्डित बाजे भएर पनि यस्तो झुटो कुरा बोल्नुहुन्छ? उसै त यस्तो रण भुल्न पर्या बेला साँचो साँचो कुरा भनिदिनुहोस् तपाईँ पनि। मरेर गए कि मुना पनि कहिले फर्केर आउँछिन् र बिचरा? ईश्वर तैले रचेर फेरी कसरी बिगारे सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारे त्यो फुल हरे मलाई दी कसरी पछारी हे दिदी मैले ती मुना देख्ता मुनाको मुहारा ती मुना पनि मर्दा छिन् भन्ने थिएन बिचारा मुना छातीको जुहारा आफ्नो परिवार वरिपरि बसेर मात्र आधा पेट साग र सिस्टो खाएर गुजारा गरौला, हातको महिना
सुनको थैला के गर्छ धनले के गर्छ पैसाले मलाई धन चाहिदैन बिन्ती छ तपाईं नजानुस् मुना मुनाको बोली लाग्दछ गोली सम्झन्छु मनले क्या मिठो सँग सम्झाइ भन्थिन् के गर्नु धनले प्यारा के गर्नु धनले हे मेरी मुना हे मेरी मुना छाडेर गयो नि पूजाको मन्दिर प्राणको जन्जिर तिमी नै थियो नि प्राण छाडेर गयो नि नहेर मुना म पनि आउँछु आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु प्रेमको हिरा छुटेको तल म लिआउँछु प्यारी मलिहाउँछु प्राण मलिहाउँछु मुना मलिहाउँछु प्राण म पनि आउँछु मुना मदन भाइ दिदी ऊ मेरी मुना आकी थिइन् म उनीसँगै गफ गरेर बसिरहेको थिएँ बाबु तिमीले यो के हालत बनाएको यो सब तिम्रो भ्रम हो जाडो छ झ्याल बना बस आऊ मदन किन यसरी शोक गरेको हेर जन्मेपछि मर्नु त सृष्टिको नियम नै हो तिम्री मुना तिमीले शोक गर्दैमा अब ऊ फर्केर आउँदिन बाबु भाइ मदन अब त तिमीले साउको ऋण तिर्नु पर्छ त्यत्रो कष्ट गरेर भोटबाट सम्पत्ति कमाएर ल्याएको छौ तिमी जस्तो पौरखी छोराले पनि हरेस खानुहुन्छ मैले वैद्य बाला बोलाएको छु ओखती मुलो गरेपछि सब ठिक हुन्छ मनभित्रको व्यथा कसरी निको हुन्छ दिदी के
फुटेको मुटुको पनि ओखती हुन्छ र किन हुँदैन? सम्पत्ति खर्च गरेर ओखती हुनु गरेपछि सब ठिक हुन्छ। अब त तिमीसँग यति धेरै सम्पत्ति छ। सम्पत्ति? अँ, दिदी, ऊ त्यो सन्दुकबाट त्यो चाहिँ सम्पत्तिको पोको ल्याऊ त। सबै तिमी सम्हाले सहकोरी, आमाको पाटी र धारा बनाउने इच्छा सबै तिमी नै पुरा गराए। दिदी, यो त मेरो मुनाको अनिया कि? यो पनि त मेरो मुनाको अनि? यो म मुनालाई पुर्याइदिन्छु। दिदी, मुना मुना, मेरी मुना।